फेवा टेलिभिजनको प्रस्तुति महोत्सव विशेष कार्यक्रम हेरिरहनु भएको छ। पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। पुतली बजार नगरपालिका वार्ड नम्बर 1 स्याङ्जाबाट जसो महानुभाव पाँचौँ संस्करणको स्याङ्जा महोत्सव 2074 यति बेला स्याङ्जामा लागिरहेको छ र फेवा टेलिभिजन टिम पनि स्याङ्जामा आइरहँदाखेरि विभिन्न जात जाति भाषाभाषी वर्ग लिङ्ग क्षेत्र समुदाय र संस्कृति मिलेर बनेको सुन्दर देश नेपालका हामी नेपाली नागरिक संस्कृतिमा धनी छौँ, प्रकृतिमा धनी छौँ, कलामा धनी छौँ, गलामा धनी छौँ र यो क्षेत्रले थुप्रै कलाकर्मी स्रष्टा र सृजनशील मनहरूलाई जन्माइरहेको छ र जन्मिनु भएको छ अनि नेपाली कलाकारितालाई माथि उठाउनको लागि स्याङ्जाली कलाकारिता झन् राम्रो टेवा पुर्याइरहनु भएको छ। यो स्याङ्जाली माटोलाई उच्च सम्मान र नेपाल आमाप्रति नेपाल माप्रति शिर झुकाएर सम्मान व्यक्त गरिरहँदाखेरि कलाले एउटा त्यस्तो छाप छोडिसक्नुभएका हजारौँ हजार गीत गाइसक्नुभएका नेपाली लोकसङ्गीतका नक्षत्र राजु परियार स्याङ्जामा भेटिनुभयो। लमजुङको कलाकार बसाई काठमाडौँ आज स्याङ्जामा हामीले भेट्दै गर्दा कुराकानी गर्छौँ। नमस्ते। नमस्ते भाइ। नमस्ते। लमजुङ जाने दाई मेरो मायालाई आराम हुनुहुन्छ? आराम छ। के छ खबर खबर? एकदम ठिक छ। एकदम केमा व्यस्त हुनुहुन्छ आजभोलि? गीत सङ्गीतमै हो, योभन्दा अलि छोड्न सकिएन के अरे, कसम खाएर आएको क्षेत्र भएर गीत सङ्गीतमै छु। राजु परियारले अहिलेसम्म कति हजार गीत गायो? तथ्याङ्क अनुसार चाहिँ 14,000 कट्यो भन्ने छ के अरे, त्यो मैले हेर्नै बाँकी छ। 14,000? हजुर हजुर। नट अ जोक? खै काम गर्दैछु, अब कति पुग्छ त्यो थाहा हेरेर पछि भविष्यले बताउला। नेपाली लोकसङ्गीतमा राजु परियारले जुन योगदान दियो नि, त्यो योगदानको राष्ट्रले कदर गरे जस्तो लाग्छ कि लाग्दैन? नै राष्ट्रलाई मैले के दिन बाँकी छ, राष्ट्रले पछि सम्झेला नि, धेरै बाँकी छ मैले दिनुपर्ने। त्यस कारणले जो नेपाल आमाको चाहिँ सेवा गर्न पाइएछ गीत सङ्गीत मार्फत, त्यही नै काफी छ मलाई। ओके। नेपालीपनमा नेपाली संस्कृतिभित्र जन्म दियो राजु परियारलाई। राजु परियारले थुप्रै दिनेछ अझै देशलाई कलाकारितामा। हजुर एकदम एकदम। अहिले गीत सङ्गीत कता जाँदैछ राजु सर? अलिकति धार परिवर्तन गरेको छ, जस्तो यो आँधी खोला छ, आँधी खोला कहिलेकाहीँ बर्खामा बौलाउँछ, बोलाउने बेलामा ढुङ्गा माटो सबै के गरेर आउँछ, तर हिउँदमा चाहिँ सङ्गलो हुन्छ, त्यस्तै भयो लोकसङ्गीत। मैले यहाँका दुईवटा गीत त सुन्छु। आज यो बसाइमा हामीसँग जहाँ भेट हुँदाखेरि समय दिनुहुन्छ, यो समयको लागि चाहिँ मैले यहाँलाई हार्दिक आभारसहित धन्यवाद भन्छु। र सुरुमा चाहिँ कुन गीत सुन्छौँ? आज म विशेष गरी म आफ्नो यो ससुराली जिल्ला हो स्याङ्जा, मेरो प्यारो जिल्ला पनि हो, म लमजुङ जन्मे पनि स्याङ्जाको माया यहाँको ढुङ्गा माटोलाई मैले राम्रोसँग चिनेको छु, आँधी खोलाको माछालाई पनि चिनेको छु। त्यस कारणले आज म सुरुमा चाहिँ काली गण्डकी भन्ने गीतबाट सुरु गर्छु। तपाईँहरू हामीसँगै हुनुपर्छ आज, मेरो दर्शकवृन्दहरूलाई यो कार्यक्रम कस्तो लाग्छ तपाईँ राम्रोसँग हेरिदिनु होला, मेरो प्यारो भाइलाई माया गरिदिनु होला भन्न चाहन्छु। ओके। हामीलाई एउटा गीत सुनाइदिनुहोस् न, दुरा राणे सुनौ। अवश्य। कस्तो थियो त्यो बेला गाउँ पनि, त्यो बेला गाउँ पनि बिरानो भो, जन्मेको ठाउँ पनि दुर डाँडे दै, दुर डाँडे दै माया मार्यो रे भन्देऊ मायालाई। हुन्छ। तपाईँका लाखौँ दर्शकहरू, तपाईँका लाखौँ फ्यानहरू हुनुहुन्छ, के भन्नुहुन्छ फेवा टेलिभिजन मार्फत तपाईँहरूको दर्शकलाई, तपाईँको फ्यानलाई, तपाईँको शुभचिन्तकलाई? अवश्य पनि फेवा टेलिभिजन आफैमा राम्रो टेलिभिजन छ, नेपाली गीत सङ्गीतलाई धेरै माथि ल्याउने काम फेवा उसले गरिरहेको टेलिभिजन गरिरहेको छ। तपाईँहरूले अरूभन्दा पनि म एउटा के भन्न चाहन्छु भने, जुन छायामा परेका कलाकारहरू छन्, पुराना पुराना कलाकारहरूलाई अझै खोज्ने काम भाइले गर्नुहोला भन्दै, र मेरो श्रोता दर्शकहरू भन्दै, राजु परियार तपाईँको हातमा छ, त मलाई मार्ने या बसाउने तपाईँहरूको हातमा, लोकसङ्गीत बसाउने काम तपाईँहरूको। यति एकचोटि लमजुङ जाने दाई। डाँडा गाउँले माइले र ठुली, माइले र ठुली आज भोलि के गर्दैछन् होली, लमजुङ जाने दाई, लमजुङ जाने दाइ सोध्या छ भनिदिनु मेरो मायालाई। सर अन्तिममा हामी स्याङ्जाको यो भूमिमा उभिँदै गर्दाखेरि स्याङ्जालाई सम्मान गरेर तपाईँले गाउनुभएको गीत छ नि, धरौँ सिरबारी, अब स्याङ्जामा आउँदै गर्दा यो माटोमा उभिँदै गर्दा फेरि त्यो गीत सुनाइदिएन भनेदेखि अन्याय हुन्छ। अवश्य पनि
डुबी मत माया को रीन मा माया को रीन मा आधी खोला तारे छुकुन दिन मा ए धरौ सिरुबरी मझ कटे रे माया पनि लाकै हो कसम पनि खाकै हो हे पापी मायाले गर्यो अटेरी थ्याङ्क यू भेरी मच